नमस्कार साथीहरू, आज पनि म तपाईहरुमा एउटा नयाँ भिडियो सामग्रीका साथ उपस्थित भएको छु तपाईहरुलाई जानकारी दिनका लागि कि आज मैले अहिलेसम्म जति पनि भिडियो एडिटरहरू मैले युज गरेको थिएँ आफ्नो मोबाइलमा सबैभन्दा राम्रो भिडियो एडिटर मैले फेला पारेको छु र मलाई राम्रो उचित भिडियो एडिटर सबैभन्दा महत्त्वपूर्ण आफ्नो मोबाइलमा राख्नै पर्ने यहाँहरुले पनि र यहाँहरुका लागि निकै नै उपयोगी भिडियो एडिटरको बारेमा तपाईहरुलाई जानकारी दिनेछु। सबैभन्दा पहिले तपाई आफ्नो मोबाइलको एन्ड्रोइड मोबाइलको प्ले स्टोरमा जानु होला। प्ले स्टोरमा गइसकेपछि सर्चमा गएर क्यापकट CAPCUT लेख्नु होला र सर्च गर्नु होला। यति गरिसकेपछि मेरो मोबाइलमा यो एप्लिकेसन इन्स्टल भइसकेको हुनाले म यसलाई ओपन गर्छु। तपाई इन्स्टल गर्नु होला। तपाईले यहाँ हेर्न सक्नुहुन्छ यहाँ दुईवटा जुन प्रोजेक्टहरु देखिएको छ यो मैले हालसालै एडिट गरेको भिडियोहरु अथवा प्रोजेक्टहरु हो। तपाईले सबैभन्दा माथि राइट कर्नरमा सेटिङको अप्सन अथवा आइकन देख्न सक्नुहुन्छ। तपाईले टपमा गएर ल्याङ्ग्वेज छान्न सक्नुहुन्छ, ल्याङ्ग्वेज चुज गर्न सक्नुहुन्छ। तपाईलाई आफ्नो कुन ल्याङ्ग्वेज तपाईलाई सुइटेबल हो। त्यसैगरी एड डिफल्ट इन्डिङ भनिएको छ। तपाईले जति पनि भिडियो बनाउनुहुन्छ त्यसको इन्डमा गएर क्यापकटको लोगो अथवा त्यसको एड राख्ने वा नराख्ने तपाईले यहाँबाट डिसाइड गर्नुपर्ने हुन्छ। यदि तपाई राख्न चाहनुहुन्छ भने यसलाई अन गर्नु होला र यदि राख्न चाहनुहुन्न भने यसलाई क्लोज गर्नु होला, डिस्कार्ड गर्नु होला। र अरु त्यस्तो सेटिङहरु यहाँ राखिराख्नुपर्ने कुनै त्यस्तो जरुरी छैन। त्यसपछि यहाँ आएर तपाईले ठ्याक्कै सेटिङको आइकनको बायाँपट्टि तपाईले अर्को एउटा अप्सन देख्न सक्नुहुन्छ। यो भनेको तपाईले गाइडेन्स गर्नका लागि हो र यो एप्लिकेसन कसरी चलाउने भन्ने विषयमा तपाईलाई गाइड गर्नका निमित्त गाइडेन्स हो। जस्तो तपाईले सुरुमा देख्न सक्नुहुन्छ स्प्लिट एन्ड सोर्ट, इफेक्ट्स, पब, त्यसैगरी ओभरले कसरी गर्ने सबै कुराहरुको बारेमा तपाईलाई यहाँ गाइड गरिएको छ, हेर्न सक्नुहुन्छ। र हामी प्र्याक्टिकल्ली हामी यहाँ हेर्ने छौं। र सबैभन्दा पहिले आफ्नो मोबाइल एप्लिकेसन खोलिसकेपछि न्यू प्रोजेक्टमा जानु होला। न्यू प्रोजेक्टमा गइसकेपछि यहाँ थुप्रो भिडियोहरु देखिन्छ र तपाईले फोटो अथवा भिडियो के लिन चाहनुहुन्छ। म एउटा भिडियो लिन चाहन्छु। जस्तो एउटा कुनै भिडियो लिउँ। जस्तो एउटा भिडियो लिएँ। यो भिडियो मैले एडिट गर्न चाहन्छु। तपाईले यसलाई गाइड गरिराखेको छ। अब यो भिडियोमा मैले अरु ओभरले गर्न सक्छु। जस्तो यहाँ यो भिडियोलाई मात्रै तपाईले एडिट गर्न चाहनुहुन्छ भने अब तपाईले यो भिडियोको सबभन्दा पहिले साइज फिक्स गर्नुपर्ने हुन्छ। साइज कुन साइजमा यो फर्म्याटमा गएर तपाईले कुन साइजमा यो भिडियो बनाउने हो। तपाईले जुनसुकै फर्म्याटमा पनि यहाँ तपाईले चुज गर्न सक्नुहुन्छ, सिलेक्ट गर्न सक्नुहुन्छ। त्यसपछि अब हामीले यो भिडियोलाई हामी एडिट गरौँ। एडिटमा गइसकेपछि यहाँ हामीले स्प्लिट गर्न सक्छौं। सबैभन्दा पहिला अनि स्प्लिटको लेखिएको छ। स्प्लिट भनेको हामीले भिडियोलाई आवश्यकता अनुसार टुक्रा गर्न सक्छौं अथवा हटाउन सक्छौं। जस्तो मलाई यहाँनिरबाट मैले यो भिडियो हटाउनु छ भने पहिला भिडियोमा क्लिक गर्नु होला, यसमा क्लिक गर्नु होला अनि त्यसपछि स्प्लिट गर्नु होला। र मैले अब तपाईले कुन भाग हटाउन चाहनुहुन्छ, दायाँ अथवा बायाँपट्टि। यदि दायाँपट्टिको हटाउन चाहनुहुन्छ भने यसमा क्लिक गरेर दायाँ जस्तो क्लिक, त्यसपछि डिलिट, यहाँनिर डिलिट बटन छ यसमा क्लिक गर्नु होला र यति अब सानो यसको अंश मात्रै बाँकी रह्यो। यदि तपाईले फेरि त्यसलाई पुनः डिलिट गर्न चाहनु भएन अथवा अन्डु गर्न चाहनु भयो भने यहाँ माथि जुन यहाँनिर तपाईले आइकन देख्न सक्नुहुन्छ अन्डुको, यसमा क्लिक गर्नु होला र यो अन्डु भइहाल्यो। अब अन्डु गरिसकेपछि यहाँ एउटा यसको अप्सन स्प्लिटको अप्सन देखिराखेको छ। यहाँ देखिन्छ भने यसलाई तपाईले फेरि अन्डु गर्नु होला दोस्रो चोटी र त्यो हटेर जान्छ। त्यसैगरी अब यसमा तपाईले स्पिड, यो भिडियोको तपाईले स्पिड कुन स्पिडमा तपाईले यसलाई राख्न चाहनुहुन्छ यहाँ थुप्रो अप्सनहरु छ। त्यसैगरी अरु जस्तो भोल्युम, यसको भोल्युम तपाईले कति राख्न चाहनुहुन्छ त्यो पनि छ। एनिमेसनहरु छ। तपाईले कस्तो खालको एनिमेसनहरु तपाईले राख्न चाहनुहुन्छ। यो एनिमेसनहरु थुप्रो एनिमेसनहरु छ। यो जस्तो एउटा उदाहरण हेरौँ। उदाहरण जस्तो यस्तो खालको एनिमेसनहरु यसरी हेर्न सक्नुहुन्छ। त त्यसको स्पिडहरु तपाईले बिस्तारै पनि तपाईले यसलाई स्लो पनि गर्न सक्नुहुन्छ। हेर्नुस् यसरी यो चाहिँ
तपाईँले गर्न सक्नुहुन्छ। त्यसै गरी अरू एनिमेसन थुप्रो एनिमेसनहरू छ। त्यसै गरी अर्को अप्सनमा हामी गयौँ भने आउट एनिमेसनमा गयौँ भने यहाँबाट यसको पनि तपाईँले फास्ट गर्नुहुन्छ अथवा स्लो गराउन चाहनुहुन्छ, यसलाई एनिमेसन तपाईँले यसरी गराउन सक्नुहुन्छ, यो भिडियोको एनिमेसन गर्न सक्नुहुन्छ। त्यसै गरी म अर्कोमा जान्छु। यहाँ अरू थुप्रो फिचरहरू यसमा छ जुन तपाईँका लागि धेरै नै उपयोगी हुनसक्छ। तपाईँहरूले सोसल साइटहरूमा आफ्नो फेसबुक अथवा युट्युबहरूमा तपाईँले भिडियोहरू बनाएर राख्दाखेरि क्यापकटबाटै आकर्षक भिडियो बनाएर राख्न सक्नुहुन्छ। यसरी यहाँ थुप्रो एनिमेसनहरू छ र यो एनिमेसन सिलेक्ट गरिसकेपछि यहाँनिर जुन तपाईँले हेर्न सक्नुहुन्छ, यहाँनिर यो यहाँ टिक लगाइदिनु होला अथवा यसमा क्लिक गरेर यसलाई ओके गरिदिनु होला। म ब्याक जान्छु। अब त्यसपछि एनिमेसनपछि डिलिटको बटन भइहाल्यो। डिलिट तपाईँले कुन भाग तपाईँले डिलिट गर्ने अथवा पुरै डिलिट गर्ने हो भने एउटा न एउटा अंश यहाँ राख्नुपर्ने हुन्छ र मल्टिपल भिडियोहरू छ भने तपाईँले त्यसबाट अथवा स्प्लिट गरिएको छ भने त्यसको अंशहरू डिलिट गर्न सक्नुहुन्छ। त्यसै गरी ब्याकग्राउन्ड भन्ने आएको छ यहाँनिर। म तपाईँलाई अब यसको ब्याकग्राउन्ड तपाईँले हटाउन चाहनुभयो भने भिडियोको ब्याकग्राउन्ड तपाईँले यहाँबाट हटाउन सकिन्न, किनभने यसमा कुनै फोटोहरू त्यस्तो केही पनि छैन। म यो अन्डु गर्छु जति लागेको कुराहरू। र यदि तपाईँले ब्याकग्राउन्ड हटाउने हो भने ओभरलेमा जानु होला र तपाईँले जस्तो मानौँ आफ्नो फोटो यहाँ राख्ने कोसिस गर्छु, यसलाई एड गर्छु र यो फोटो तपाईँले कहाँनिर राख्न चाहनुहुन्छ त्यही अनुसार तपाईँले जस्तो फोटोहरू लिनुभयो भने कहाँनिर सुइटेबल हुन्छ त्यही अनुसार फिट गर्न सक्नुहुन्छ। अब यो फोटोलाई तपाईँले स्प्लाइस पनि गर्न स्प्लिट पनि गर्न सक्नुहुन्छ, यसमा एनिमेसन गर्न सक्नुहुन्छ र यसको ब्याकग्राउन्ड हटाउन पनि सक्नुहुन्छ। जस्तो मानौँ म यो फोटोको ब्याकग्राउन्ड हटाउन चाहेँ भने मैले यसमा क्लिक गरेर रिमुभ ब्याकग्राउन्ड भन्ने छ यसमा हेर्नुहोस्। अब यसलाई जुम गरौँ, यहाँ यसरी हेर्न सक्नुहुन्छ। अब यो जुम भइसकेपछि हेर्नुहोस्, अब म भिडियो प्ले गर्छु। जस्तो तपाईँले यो फोटोलाई जहाँनिरबाट तपाईँले यसलाई राख्नुभयो त्यहीँनिरबाट मात्रै यो देखिन्छ। म यो सुरुदेखि नै राख्ने कोसिस गर्छु। अब तपाईँले यसरी भिडियो रन गर्न सक्नुहुन्छ। अब यसमा तपाईँले अहिलेलाई कुनै पनि यसमा अडियोहरू छैन, मैले यहाँनिर एड अडियो भन्ने छ, अडियो राख्न सक्छौँ। जस्तो साउन्ड्समा गएर अथवा अरू थुप्रो अप्सनहरू अरू पनि छ, यसमा गएर जस्तो मानौँ एउटा छानौँ, यसलाई एड गरेँ, तपाईँले हेर्न सक्नुहुन्छ। अब तपाईँले यसमा अरू जस्तो टेक्स्ट राख्न चाहनुभयो भने जस्तो यहाँनिरबाट गएर एड टेक्स्ट गर्नुभयो भने यहाँ तपाईँले लेख्न सक्नुहुन्छ। अब यो लेखिसकेपछि तपाईँले यसलाई यसको फन्ट तपाईँले कस्तो राख्न चाहनुहुन्छ त्यस्तै खालको यहाँ तपाईँले जुन तपाईँलाई मनपर्छ त्यही हिसाबले तपाईँले चुज गर्न सक्नुहुन्छ। त्यसै गरी टेक्स्टलाई कुन कलरमा कसरी तपाईँले राख्न चाहनुहुन्छ यहाँबाट चुज गर्न सक्नुहुन्छ, कलर पनि चुज गर्न सक्नुहुन्छ, त्यसको ओपेसिटी पनि तपाईँले राख्न सक्नुहुन्छ। त्यसै गरी स्टाइल भयो। त्यसपछि हामी जाउँ इफेक्टमा। इफेक्टहरू तपाईँले त्यो फन्ट तपाईँले लेखेको कुरालाई तपाईँको टेक्स्टलाई कसरी तपाईँले कस्तो खालको राख्न चाहनुहुन्छ यहाँ तपाईँले थुप्रो अप्सनहरू छ, तपाईँले चुज गर्न सक्नुहुन्छ। यी अप्सनहरूमा गएर तपाईँले क्लिक गर्नुभयो भने त्यसपछि टिक लगाउनु होला अथवा त्यहाँ टिकमा गएर क्लिक गर्नु होला र अनि तपाईँको त्यो फिचर चाहिँ एड हुन्छ। अब यसरी तपाईँले थुप्रो अप्सनहरू यहाँ छ यसरी। त्यसै गरी बबलहरू छ। बबल भनेको तपाईँले यो कुन सेपमा तपाईँले त्यो वर्डलाई तपाईँले लेखेको कुरालाई राख्न चाहनुहुन्छ। जस्तो एउटा मैले चुज गरेँ,
यसलाई जुम पनि गर्न सक्नुहुन्छ, दुईटै आउँला यसलाई यसरी सँगै जुम गर्न सक्नुहुन्छ। त्यसलाई कहाँनिर फिट गर्ने हो, कहाँनिर राख्ने हो त्यो राख्न सक्नुहुन्छ। त्यसैगरी एनिमेसन, यसमा एनिमेसन थप्न सक्नुहुन्छ। यहाँ थुप्रो एनिमेसनको अप्सनहरू छ हामीसँग। यहाँ एनिमेसनहरू तपाईँले यहाँ चुज गर्न सक्नुहुन्छ र अहिले मैले जुन चुज गरेको छु यो अलिकति स्पिडमा छ भने यहाँनिरबाट तपाईँले यसलाई बढाउँदै लगेर स्लो गर्न सक्नुहुन्छ। हेर्नुहोस् अब बिस्तारै यो चाहिँ एनिमेसन भइराखेको छ। अनि यहाँ टिक नगरेर क्लिक गर्नु होला। अब यसलाई तपाईँले कतिसम्म आवश्यक छ त्यहीँनिरसम्म तपाईँले यसलाई राख्न सक्नुहुन्छ। त्यसै गरी अरू पनि टेक्स्ट र टेम्प्लेटहरू छ। यहाँ मैले अघि पनि जस्तो देखाएँ, यहाँ टेम्प्लेटहरू पनि तपाईँले युज गर्न सक्नुहुन्छ। त्यसै गरी क्याप्सनहरू छ, क्याप्सनहरू पनि युज गर्न सक्नुहुन्छ। स्टिकरहरू, त्यो स्टिकरहरू पनि तपाईँले यहाँ युज गर्न सक्नुहुन्छ। जस्तो एउटा स्टिकर चाहिँ म तपाईँहरूलाई युज गरेर देखाउँछु। थुप्रै किसिमको स्टिकरहरू छ। त्यसै गरी यतापट्टि तपाईँले यसलाई अगाडि लगाउन सक्नुहुन्छ। जस्तै कहाँनिर तपाईँले राख्नु विकट लाग्छ त्यही ठाउँमा तपाईँले यसरी राख्न सक्नुहुन्छ। फिचरहरू यसमा छ तपाईँको लागि। कुन फिचर तपाईँले आफ्नो भिडियोमा एड गर्ने हो तपाईँले यसरी राख्न सक्नुहुन्छ। र म साथीहरू अब म ब्याक जान्छु र स्टिकरपछि अब यहाँ ब्याक आइसकेपछि इफेक्टभित्र हामी हेरौँ। इफेक्टभित्र गएर फेसियल इफेक्ट्स अथवा भिडियो इफेक्ट्स कस्तो तपाईँले आवश्यक पर्छ त्यही अनुसार तपाईँले इफेक्टहरू राख्न सक्नुहुन्छ। जस्तो यहाँ अरू थुप्रो किसिमको एनिमेसनहरू इफेक्ट्सहरू छ। जस्तो मानौँ म एउटा चुज गर्छु। यसरी इफेक्टहरू तपाईँले जस्तो इफेक्टहरू राख्न मन छ त्यस्तै खालको इफेक्टहरू तपाईँले यहाँ युज गर्न सक्नुहुन्छ। थुप्रै किसिमको इफेक्टहरू यसमा छ। तपाईँले जति पनि इफेक्टहरू तपाईँलाई आवश्यकता अनुसार तपाईँले युज गर्न सक्नुहुन्छ। यसरी यता थुप्रै किसिमको इफेक्टहरू छ। धेरै नै रमाइलो ब्युटिफुल इफेक्टहरू छ, यो तपाईँले युज गर्न सक्नुहुन्छ। जस्तो पानी परेको जस्तो देखिने इफेक्ट पनि छ, हिउँ परेको जस्तो देखिने इफेक्ट पनि छ, बादल मडलिएको इफेक्ट पनि तपाईँले गर्न सक्नुहुन्छ। तपाईँले फोटो अथवा भिडियो केमा तपाईँले इफेक्ट राख्नु खोजेको हो त्यो चाहिँ तपाईँले क्लियर गर्न सक्नुहुन्छ। त्यसरी र यदि तपाईँले कुनै पनि जानु भएन भने मोडको अप्सन छ, त्यसै गरी फेसियल तपाईँले फेसियल इफेक्ट चाहनुभएको हो भने फेसियल इफेक्टमा गएर तपाईँले यो जस्तो फेसियल इफेक्ट भन्ने थप्नु छ युज गर्न सक्नुहुन्छ। जस्तो म एउटा चुज गरौँ। अब यो फ्रन्ट साइडमा भन्दा पनि वान साइड लुक्स गर्दैन यसमा त्यसले इफेक्टले काम गर्दैन। म ब्याक गएर फिल्टरमा जान्छु र फिल्टरमा तपाईँलाई कस्तो खालको मनपर्छ त्यही किसिमको भिडियोमा हेर्नुहोस्। जहाँ तपाईँले क्लिक गर्नुहुन्छ त्यस्तै खालको यो भिडियो इफेक्ट पनि चेन्ज हुँदै जान्छ यसरी। अनि म अब यहाँ अरू पनि थुप्रो खालको इफेक्टहरू छ तपाईँले हेर्न सक्नुहुन्छ। म ब्याक जान्छु। तपाईँले एडजस्टको अप्सन देख्न सक्नुहुन्छ। यसमा यसको ब्राइटनेस, कन्ट्रास्ट, एक्सपोजर लगायत यो सबै कुराहरू तपाईँले यसको बढाउने घटाउने तपाईँले गर्न सक्नुहुन्छ यसरी है त। अब म ब्याक जान्छु। अझै अरू धेरै कुराहरू गरेँ मैले र यो यसरी सरसर्ती हेर्दाखेरि यो धेरै नै अडियो एक्सट्र्याक्ट पनि गर्न मिल्छ यसबाट। यसमा रोटेट पनि गर्न मिल्छ है साथीहरू। यसमा गएर रोटेट, यस्तो रोटेट पनि भिडियो तपाईँले के रोटेट गर्ने हो त्यो तपाईँले रोटेट गर्न मिल्छ।
त्यसै गरी मिररमा ठ्याक्कै अपोजिट पनि यो भिडियोलाई अपोजिट बनाउन सकिन्छ, क्रप गर्न मिल्छ, त्यो अप्सनहरू पनि छ यसमा। त्यसो भएको हुनाले यो धेरै नै उपयोगी भिडियो छ तपाईँहरूका लागि, सबैका लागि। त्यही भएर आज यो अरू थुप्रो एप्लिकेसनहरू, मोबाइल एप्लिकेसनहरू मैले आफ्नो मोबाइलमा युज गरेर भिडियोहरू बनाएँ, तर यो जतिको फिचरहरू, एनिमेसनहरू भएको भिडियोहरू मैले भेटाएको थिएन। त्यसकारण बढी जस्तो भिडियोहरू आफ्नो ल्यापटप अथवा कम्प्युटरबाट फिल्मोरा लगायतको विभिन्न सफ्टवेयरहरू, ल्यापटप सफ्टवेयर, विन्डोज सेयरहरू युज गरेर भिडियोहरू बनाउने गर्थेँ। र आज यो भिडियो तपाईँहरूका लागि मलाई लाग्छ साह्रै उपयोगी भयो होला। र केही सल्लाह सुझाव तपाईँले मेरो लागि छ भने कृपया कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। र आगामी दिनमा फेरि तपाईँहरूका लागि उपयोगी भिडियो सामग्री लिएर आउने नै छु। तबसम्मका लागि म बिदा हुन्छु। धन्यवाद।